आँखाहरूले कहीँ न कहीँ छन् यहाँ त। मेरो राम लखन गएछन्, अरू कसैको राम लखन नजाउँ के? मेरै इज्जत होस्, मलाई छैन त्यस्तो। अरे डाक्टर साहब, कस्तो झोल्ले डाक्टर तपाईँले बडीले के भनिराखेछ? तपाईँको के हो यस्तो? अब तपाईँले पोइन्ट समात्नुहोस्। 5 तपाईँको वीर हस्पिटल र जेल सेन्टर 5 मिनट लाग्छ के? 500 मिटरको दूरी छ। त्यति 2.5 घण्टा मान्छेको कहाँ यिनीहरूले हत्या गरेछन्? हत्या गर्न थियो भने पोइजन के मारे उस जनताहरू कहीँ न कहीँ केही छ, कहीँ न कहीँ केही छ। 8:28 में निकाल्ने मान्छे 10:55 पुगेछ हस्पिटलमा। त्यो नि त यस्तो पनि हत्या को मान्छे यस्तो गरेछ? त्यो त शङ्कास्पद हत्या नै हो, हत्या नै हो। यो कहीँ न कहीँ केही त केही छ यसमा। यो दुईजनालाई थाहा छ। यदि जुन मान्छेले ठिक छ उहाँले 28:28 सीसी फुटेज निकाल्नु पर्छ। तपाईँले ध्यानले सुन्नुहोस्। 28:28 जेलबाट निकाल्दा उहाँले देखाउनु भएको छ। तर कसैको घरमा यस्तो नघटोस् दोबारा। सबै जनता एउटै हुन्। हामीहरू नै हो यिनीहरूलाई कुर्सीमा पुगाउने। सिडिओ साहब, अहिले लास कुरिराखेछ हाम्रो सरकार, हेर्नुहोस् त्यो लास बडीको अन्त्येष्टि गर्न किन पाए छैन हामीहरू? त्यहाँ लैजानुहोस्। तपाईँलाई म यहीँबाट आग्रह गर्न चाहन्छु। आज मैले जुन स्थितिमा हामीहरू काठमाडौँ, ए सरकार यो के भइरहेको छ यो देशमा? गृहमन्त्रीजी एउटा राम्रो समिति गठन गरेर यो अनुसन्धानको प्रक्रिया, त्यो हस्पिटलले किन सीसीटीभीमा देखाएन? यो केदार सेन्चुरीले के बोल्नुपर्छ? खै त त्यहाँको उहाँको कल्याण समितिलाई बिटेको घटना त सबै हजुरलाई थाहै भइसकेछ। अब आउने घटनामा मैले फेरि मुछेछु। म यहाँ के हजुरलाई जानकारी दिन चाहन्छु। उहाँको पोस्टमार्टम भइसकेछ। पोस्टमार्टम भइसकेपछि पनि हामीहरू पोस्टमार्टम रिपोर्ट पाएको छैनौँ, अन्त्येष्टि गर्न पाएको छैनौँ। आज 4 दिन भइसकेछ। अस्ति हामीहरू हामीहरू त्यहाँ टिचिङ हस्पिटल गएका थिएँ। पोस्टमार्टम भइसकेछ। तपाईँहरूको सब अब अन्त्येष्टि हुन्छ, हामीहरू दिन मिल्दैन। तपाईँहरूको अन्त्येष्टि अब हामीहरू त्यही घाटमा गरिदिन्छौँ। तपाईँले त्यही पुग्नुहोस्। हामीहरू त्यहाँ पुग्यौँ। त्यहाँ तर यहाँबाट अन्त्येष्टि गएन गाडी उहाँको। अनि किन गएको छैन भने गाडी पाइएन। अनि त्यसपछि फेरि भोलिपल्ट आउनुहोस्। भोलिपल्ट जाँदाखेरि के भयो त, दिनभरि त्यहाँ बसी अलिकता उहाँको त्यो बडी बुझ्ने ठाउँमा त्यो प्रक्रिया पुऱ्याउन पर्छ के, कागज साइन गर्नुपर्छ। त्यहाँ पनि एउटा भाषा नमिलेर त्यहाँ मिस्टेक भयो थियो। हामीले छुट्याएर साइन गरेर अब तपाईँहरूको बडी जान्छ आज अन्त्येष्टिको लागि। दिनभरि त्यहाँ 3-4 बजेसम्म बसेँ। अनि गएन। फेरि आर्मी जेलर साहबलाई फोन लगाउँदाखेरि के भयो अहिलेसम्म आएन बडी। अनि उहाँले के भन्नुभयो, हामीलाई आर्मीलाई जिम्मा दिइसकेछ। अनि आर्मीले अब जे गर्छ गर्छ। आर्मीलाई फोन गर्दाखेरि तपाईँले अब कहिले हुन्छ? अब तपाईँको आज अन्त्येष्टि हुन्न, सिडिओ साहबले रोक्नुपर्छ। सिडिओ साहबले किन रोक्नुपर्छ थाहा छैन। अब यसको प्रक्रिया अझै के छ त्यो पनि थाहा छैन होइन। अनि त्यसपछि सिडिओ साहबलाई पनि हामीले कन्ट्याक्ट गर्न खोजेकै हो। उहाँसित भेट भएकै छैन। फोन पनि उठेन उहाँको। अब कारण के होला, उहाँ बिजी भएर हो कि के भएर थाहा छैन। तर आज पोस्टमार्टम भएको 3 दिन जति 3 या 4 दिन भइसकेछ। अहिलेसम्म उहाँको पोस्टमार्टम हाम्रो समूहमा के हुन्छ भने भोलि 10 गातर भन्छ हामीहरू। 10 गातरको भोलि चोखो हुने टाइममा अहिले हामीले बडी पनि अन्त्येष्टि गर्न पाएका छैनौँ। ए सरकार यो के भइरहेको छ यो देशमा? गृहमन्त्रीजी एउटा राम्रो समिति गठन गरेर यो अनुसन्धानको प्रक्रियामा लैजानुहोस्। तपाईँलाई म यहीँबाट आग्रह गर्न चाहन्छु। आज मैले जुन स्थितिमा हामीहरू काठमाडौँमा घुमिरहेका छौँ, तपाईँहरूले यहाँ हेर्नुहोस्। यो कहीँ न कहीँ रहस्यमय घटना छ। अब म यसमा के फोकस गर्न चाहन्छु, हाम्रो जेलर साहबले के भन्नुभयो थियो, मैले उसमा अन्तर्वार्तामा उहाँले 28:28 सीसी फुटेज निकाल्नु पर्छ। तपाईँले ध्यानले सुन्नुहोस्। 28:28 जेलबाट निकाल्दा उहाँले देखाउनु भएको छ। त्यसपछि अलिकता भित्रै उहाँले के भन्नुभएको छ, अर्को एउटा इन्टरभ्यूमा 7 मिनट मात्रै भित्र हामीले चेकअप गराएको छौँ। भित्रै पनि हुन्छ नि चेकअप स्थिति होइन। 7 बजी त्यहाँ उहाँले गराउनु भएको छ। 7 मिनट
मात्रै मैले हटाइदिन्छु नि त, थपिदिन्छ भने 8:28 निकालेको मान्छे यो डाकाहरूले कहीँ न कहीँ छन्। यहाँ त मेरो रामलखन गएछन्, अब अरू कसैको रामलखनमा जाउँ के? मेरै जित होस्, मलाई छैन त्यस्तो। तर तपाईँहरूले सतर्क हुनुहोस्, जनताहरू कहीँ न कहीँ केही छ, कहीँ न कहीँ केही छ। 8:28 निकाल्ने मान्छे 10:55 पुगेछ हस्पिटलमा, 2.5 घन्टा खै त मान्छे। त्यो हस्पिटलले किन सिसिटिभीमा देखाएन? यो केदार सेन्चुरीले के बोल्नुपर्छ? खै त त्यहाँको उहाँको त्यहाँ सिसिटिभी छैन। त्यहाँबाट 28 निकालेको 2.5 घन्टा खै त त्यो मान्छे? चेकअप त भइ छैन हस्पिटलमा। उहाँको इन्टरभ्यूमा आएको 7 मिनट मात्रै हामी देखेँ, श्वासप्रश्वासको समस्या थियो, त्यही भएर हामीले त्यहाँ पठाइदिएको। 2.5 घन्टा तपाईँले आफै निकाल्नुहोस् त टाइम। के यो सत्य लाग्छ? उहाँले यस्तो कुरा भन्दाखेरि लाज लाग्दैन? उहाँले के भन्नुभएछ? मैले जे पढेर आएको छ, जे मैले देखेछु त्यही मैले भन्दैछु। अरे डाक्टर साहब, कस्तो झोल्ले डाक्टर तपाईँले बडीले के भनिराखेछ? तपाईँको के हो यस्तो? या त तपाईँ भन्नुहोस् चोटपटक लगाएर आएको थियो, बिराजको कुरै छैन। अनि एक इन्टरभ्यूमा उहाँले के भन्नुभएछ? ऋषि धमलाजीको इन्टरभ्यू मैले सुनेको थिएँ, उहाँलाई केही पनि थिएन, अलिकता आँखाको नानी शून्य थियो। एउटा शङ्कास्पद कुरा। अब तपाईँले पोइन्ट समात्नुहोस्। 5 तपाईँको वीर हस्पिटल र जेल सेन्टर 5 मिनट लाग्छ के? 500 मिटरको दूरी छ। त्यति 2.5 घन्टा मान्छेको कहाँ यिनीहरूले हत्या गरेछन्? हत्या गर्न थियो भने पोइजन के मारे हुन्थ्यो नि त? यस्तो पनि हत्या को मान्छे यस्तो गरेछ? त्यो त शङ्कास्पद हत्या नै हो, हत्या नै हो। त्यहाँ उहाँको जुन विज्ञप्ति दिइराख्नु भएको छ, खै त उहाँको सिसी फुटेज? मुखले बोलेर हुन्छ केदारजी? मुखले बोलेर हुन्छ केदारजी? तपाईँले लास झार्नु भयो भने खै त तपाईँको सिसी फुटेज? को मान्छे लिएर गाडी उत्रे थियो? एउटा सानो त्यो फुटेज देखाएर त्यहाँभित्रको त्यो जेलर साहब के नाम हो उहाँको? त्यतिले पुग्छ, जनताले मान्छ। 3 करोड जनता हाम्रो। त्यो रामलखन जयसवाल यहाँको योद्धा मान्छे थियो। यो रामलखन जयसवालको जुन उहाँहरूले के सोचेर मार्नु भएछ कि यसको कोही छैन, तर उसको 3 करोड जनता छन्। मैले भन्न चाहन्छु, तपाईँहरू सतर्क हुनुहोस्, कहीँ न कहीँ केही रहस्य त छ। या त वीर हस्पिटलको छ, या त त्यसको छ। अब जुन मान्छे किन त्यो केदार सरले किन निकाल्नु भएको छैन? जुन मान्छेको बडीले भनिन्छ ठिक छ, उहाँले भन्नुभएछ सब परीक्षणको लागि हामीले यहाँ सुताइदिए। ए केदार सर, सब परीक्षण कहाँबाट लिनुभयो? मृतकको मुखमा 2टा यो छ, सब कहाँबाट लिनुभयो? आँखाबाट लिनुभयो कि यही मार्क्सबाट लिनुभयो? मृत आत्माको बडीमा मार्क्स छ, क्या त्यहाँ सबले तपाईँले मार्क्स लगाइदिनु भएको थियो कि के हो? एउटा शङ्कास्पद कुरा। त्यहाँबाट सिसिटिभीमा के देखाएको छ? उहाँले यहाँ घाँटीमा लगाएर निस्नु भएछ, यहाँ आउँदा 3टा छ। त्यसैले वीर हस्पिटलले जानकारी त होला। यस्तो घटना त छ। अब यो घटना कहाँ घटिरहेछ मलाई थाहा छैन। यसको दोषी कहाँ छन्? यो दोषीलाई निकाल्नै पर्छ। तपाईँ काठमाडौँवासीहरू ठुलो देशमा ठुलो घटना जस्तो लागेछ कि मलाई। म फेसबुकमा हेरिरहेको थिएँ, यस्तो हुन्छ, मैले यो बकवास हो, मान्छे त्यतिकै भाइरल हुनको लागि हालिदिन्छन् कि। तर कसैको घरमा यस्तो नघटोस् दोबारा। सबै जनता एउटै हुन्। हामीहरू नै हो योलाई कुर्सीमा पुगाउने। सिडिओ साहब, अहिले लास पुरिराखेछ हाम्रो सरकार, हेर्नुहोस् त्यो लास बडीको अन्त्येष्टि गर्न किन पाए छैन? हामीहरू कति पीडा भोगिराखेछौँ। हामीहरू के गर्ने? अहिले हामीले पोस्टमार्टम रिपोर्ट पाउने अधिकार त छ नि त? छ कि छैन? कति दिन लाग्छ? यति दिन लाग्छ, 4 दिन लाग्छ? के हो नपाउने? मेरो अन्त्येष्टि आफ्नो हिन्दू संस्कार हिसाबले गऱ्यो भने आत्माको पनि त मोक्ष हुन्छ होला नि त? यो हामीले मानव होइन? यस्तै गर्न थियो शङ्कास्पद के? तर एउटा पोइजन लगाएको बेचारा आरामले त मर्थ्यो नि त। उहाँको भनाइ अनि त्यो बडीको भनाइले जनता मान्छ। उहाँलाई अलिकता पनि शरम लाग्दैन मैले के बोलिराखेको छु? 3 दिनमा यहाँबाट लास निस्किन्छ र यहाँबाट निस्किन्छ रे। अनि उहाँले 4 दिन बिना हस्पिटलमा सुनाउनु भयो थियो। यदि स्वाब निकालेर टिचिङ हस्पिटलमा पठाइदिनु भइहाल्थ्यो नि त। पोस्टमार्टम गर्ने कसले अर्डर दिएको थियो त? पोस्टमार्टम गर्नेको डिमान्ड त हामीहरूको हो। उहाँले भन्नुपर्छ ल उहाँहरूले जेलर साहबले के अरे रिक्वेस्ट गर्नुभयो, हामीले स्वाब लिएर सुताइदिए। किन सुताउनु पर्यो? टिचिङ हस्पिटल पठाइदिए भइहाल्थ्यो नि त। मेरो भनाइ के छ भने यो तपाईँहरूले हेर्नुहोस्, यो कहीँ न कहीँ केही त केही छ। यो कहीँ न कहीँ केही त केही छ।
यसमा यो दुईजनालाई थाहा छ। यदि जुन मान्छेले ठिक छ उहाँले आउनुभयो, उहाँले भनिदिनु उहाँको मृत्यु भइसकेको थियो, झार्ने गाडीबाट मान्छे त कोही होला नि, खै ड्राइभर त्यो गाडीवाला पुलिस प्रहरी कसले लिएर आएको थियो त्यहाँ, खै त त्यो मान्छे कहाँ छ, त्यो मान्छे किन आएको छैन अगाडि, हामीले नै हो झारेको, हामीले नै यहाँ सुताएको। उहाँले भन्नुभयो हामीले सब निकालेर यहाँ राखिदिए, मुखमा त मास्क छ, के मरेको मान्छेले सब निकालेर फेरि मुखमा मास्क हाल्नु भयो के दाजु, फेरि मास्क हाल्नु भयो तपाईँले, जिउँदो मान्छेको मुखमा निकाल्दाखेरि मास्क छैन, मरेको मान्छेको मुखमा तपाईँले मास्क लगाइदिनु भएछ। अलिकता लाज गर्नुहोस्, यो घटना केदारजी तपाईँको यो जनता मान्नेवाला छैन, जे सत्य छ त्यो बताइदिनुहोस्। तपाईँले उहाँले के भन्नुभएको छ, मैले जे विज्ञप्ति आएको लेखेर मैले त बढी पनि हेर्न पाएको छैन रे, त्यही मैले भनिदिएछु। जिब्रो चापेर जुन उहाँले बोलिराख्नु भएको छ नि, मेरो राम लखन त आउँदैन, अरू कसैको नजाओस्, यस्तो घटना नघटोस्, यो कहीँ न कहीँ केही न केही त छ। उहाँ पनि आफ्नो ठाउँको हिरो मान्छे हो के, त्यस्तो आतङ्कवादी यस्तो कैदी हो भनेर उहाँले जे सोच्नुभएको थियो त्यो होइन, त्यो अर्कै कुरा थियो यसमा। तर यहाँ जब मरेको मान्छे उहाँले राख्नु भएछ अनि सिसी फुटेज किन निकाल्नु भएको छैन, शङ्का यहाँ छ। मुखले विज्ञप्ति सहित विज्ञप्ति निकालेर हुन्छ त, जनताले मान्नेवाला छ त। यसको अनुसन्धान समिति गठन गरेर म यही सरकारबाट यहीबाट हाम्रो गृहमन्त्रीजी तपाईँसित आग्रह छ, अनुसन्धान समिति गठन गरेर यो अपराधीलाई कठोर से कठोर सजाय दिनुहोस् तपाईँहरूले, ताकि यो फेरि बदनाम नहोस् यो जेल र वीर हस्पिटल। तपाईँले अनुसन्धान गर्नुहोस्, के त्यसमा अरू कोही दोषी होला कि, कहीँ न कहीँ त रहस्य छ, किन मौन बसेछ, किन फेरि सिसी फुटेज निकालेको छैन वीर हस्पिटलले, सबै लिन थियो बडी पठाइदिए भइहाल्थ्यो नि त, 3 दिन किन सुताएको छ त्यहाँ। उनीहरूले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ, पोस्टमार्टमको लागि राखेर, पोस्टमार्टम त गर्ने हामीले भन्ने अधिकार हो नि, ल अब मलाई शङ्का लागेको छ पोस्टमार्टम गरिदिनुहोस्, पोस्टमार्टम पनि गरिदिने, सब पनि। अनि सब कहाँबाट निकालेछ, यहाँ त दुईटै मार्क्स लागेछ उहाँको फेसमा, के हो यस्तो रहस्यमय, अलिकता हामीहरू पनि जानौँ न के हो, तपाईँलाई के लागेछ, मलाई त बुझ्नै गाह्रो पर्छ। अनि त्यही 8:30 बजे 11 बजे मान्छेले राम्रो नमस्ते गरेर फेस तपाईँले हेर्नु होला, उहाँले राम्रो नमस्ते गरेर हिँडिराख्नु पर्छ। गेटबाट छिराउँदाखेरि जस्तो लाग्छ जबरजस्ती 4 जना मिलेर ढाकेले झन् छिटो निस्कु, अनि ऊ बेचारा फर्केर यसरी नमस्ते गर्नुपर्छ है, मुखमा मास्क छैन है। अनि त्यही 8:30 अनि पुग्दा 11:55मा 10:55मा वीर हस्पिटलमा, यो कहाँको यो पछ यो नेपाली जनताहरूलाई यदि कोरोना दिलको रोगी उहाँले भन्नुभएको छ, उहाँ दिलको खै त पुर्जी के उपचार गर्नुभयो, के भनेर डाक्टर गर्नुपर्छ वीर हस्पिटलभित्र, खै त पुर्जी हामीले केही पाएको छैनौँ। त्यहाँ भन्दाखेरि तपाईँहरूले जेलरसित माग्नुहोस्, जेलरसित भन्दाखेरि तपाईँले अब टिचिङ हस्पिटल जानुहोस्। यो प्रक्रिया घुमाउन के यो काण्ड रहस्य घुमाउनको लागि हो, एकजनालाई मारेर अरूलाई यसरी अब खै के भएछ के भएछ त्यस्तो छ। अब मलाई मेरो के भनाइ छ भने यो अनुसन्धान समिति गठन गरेर कहीँ न कहीँ हत्यारा त लुकेकै छन्, कहीँ न कहीँ त त्यो रहस्य त छ, तिनीहरूको साँठगाँठ के छ, यसको पछाडि को छ, कसरी भएछ। अब जनताले जब त्यहाँ हल्ला गरिराखेछ यो छैन त्यो छैन, उहाँहरूले जनतालाई बोलाएर 2-4 जना यस्तो व्यक्तिलाई ल तपाईँले आउनुहोस् त म टाढीबाट देखाइदिन्छु, आँखा छ कि छैन, यो छैन यो सुनाउने मतलब छैन। तर उहाँहरूले के बोलाइदिनु भयो, पुलिस बोलाइदिनु भयो, ल अब लाठी चार्ज गर यिनीहरूले के गर्छन् भनेर। कति मार्नुहुन्छ तपाईँहरू, कसले पुगाएको छ उहाँहरूलाई यसै गर्नको लागि हो। हामीहरू भएर उहाँबाट आएर यो सडकमा आज 9 दिन भएको छ, एउटा सिम्पल मान्छे मरेछ आज 9 दिन पर्छ, यो स्वाभाविक छ, यो राम्रो कुरा हो, यो होइन राम्रो कुरा। अब हाम्रो माग अहिले कहिले अन्त्येष्टि गर्ने पाउने, हामी खै त किन पाएन, हामीले किन पाएन पोस्टमार्टम रिपोर्ट, किन पाएन, आज 4 दिन भइसक्यो। जेलर अहिले हाम्रो आर्मी साहबले भन्नुपर्छ, उहाँले रोक्नुपर्छ, किन रोक्नु भएको हो, भेटै नहुने पाउने के कारण हो। अनि यो अनुसन्धान समिति त राख्नै पर्छ ताकि आउने सालमा यस्तो घटना फेरि नहोस्, अरू कसैको माथि यस्तो काण्ड नहोस्। मेरो भनाइ यही छ, अरू केही पनि छैन। सङ्घात्मक कुरा त धेरै छ। उहाँको हातमा निस्कँदाखेरि तपाईँहरूले हेर्नु होला, उहाँको हातमा प्लास्टिकको झोला छ एउटा, के भनेर उहाँले राति 8:30 बजे उहाँले धकाल्नु छ। जेलर साहबले भन्नुभयो थियो, जेलर साहबले के भन्नुभयो थियो, उहाँले चेस खेलिराख्नु भयो थियो अनि हामीले लगेर
चारजना त्यहाँभित्र गेटमा तपाईँले हेर्नु ल जबरजस्ती धकेले जस्तै के छिटो निस्क छिटो अनि त्यसपछि एउटा मात्रै सिसी फुटेज देखाउनु पर्छ जबकि 4-5 वटा छ गाडीमा बस्दाकोहरू पनि छ भित्र फाटफाट सबै छ अनि उहाँले के काटकुट गर्दा हो कि उहाँको टाइम कसरी मिलेछ उहाँले आफै भन्नुपर्छ 7 मिनट भित्र चेकअप भएछ अरू कोही भएछ नि त 2.5 घण्टा खै मान्छे त बाटोमा कति दूरी छ जेलर साहब कति दूरी छ तपाईले अब बताउनुस् कहाँ पर्छ यो मृत्यु मलाई मेरो भनाइ यही हो अरू केही पनि अब अनुसन्धान समिति गठन गरेर यो घटना कहाँ घटेछ यो सबै जनताको अगाडि ल्याइदिन पर्यो मेरो बस भनाइ यही छ अझै मलाई अझै यो काठमाडौँमा कति बस्न पर्छ थाहा छैन तर सही तथ्य के हो कहाँबाट हो त्यो जनताको अगाडि किनभने जनता जागिसकेछन् जति उहाँले विज्ञप्ति दिइराख्नु भएको छ नि जिब्रो चापेर केदार सर यो मिले छैन के तपाईँको यो मिलेकै छैन बडीले केही अरू भनिरहेको छ 20-22 डिग्री सेल्सियसमा त्यति 2 दिन 3 दिनमा यसो मान्छेको लास कुहिन्छ तपाईँहरूलाई लाग्छ कि यो कुहिने ठाउँ हो यसरी अरे बोल्दाखेरि त कहिले कमसेकम पोइन्ट बोलाए लगाए बोल्ने त बचिहाल्नुहुन्थ्यो कि कहिले कहाँ के बोल्ने कहिले कहाँ के बोल्ने जिउँदो मान्छेको मुखमा मार्क्सै छैन सब निकालेपछि मार्क्स लगाइदिन्छन् मृत्युमा यो शोभा दिन्छ मलाई लाग्दैन यसको अनुसन्धान हुनैपर्छ अहिलेसम्म हामीले रिपोर्ट किन पाएन त्यो पनि अहिले शङ्काकै कुरा भइसकेछ धन्यवाद अब मैले पोइन्ट त धेरै छ तर मलाई अब मेरो पोस्टमार्टम रिपोर्ट अनि बडी टेस्टिङ भोलि 10 दिनमा हामी चोखो बिउन टाइममा हामीले बडी जलाउन पाए छैन यसको जवाब यहाँ हामीहरू खोज्छौँ 3 करोड जनता लिएर अझै राम्रो तरिकाले भएन भने सतर्क हुनुहोस् तपाईँहरू यो कहीँ न कहीँ केही रहस्य छ अब जुन तपाईँहरू एउटा शङ्का जान्छ नि के थाहा उतैबाट के थाहा हो त होइन यो पनि एउटा सानो मैटर राजनीतिक मैटरले मलाई पर्नु पर्यो तर यो उता केही होइन किनभने वीर हस्पिटलले तोप ढाक गर्नेको कारण शङ्का मान्छेको उता जान्छ धन्यवाद तपाईहरुले मलाई साथ दिइराख्नु भएको छ अझै साथको जरुरी छ मैले रिपोर्ट पाएको छैन यो रिपोर्टको लागि मैले एउटा कपडामा यहाँ हौताली राखेको छु नयाँ लगाउन पनि मिल्दैन कहिलेसम्म हो अब हाम्रो गृहमन्त्रीजी यो छिटो भन्दा छिटो अपराधी कहाँ लुकाएको छ म यही माइकबाट तपाईलाई आग्रह गर्न चाहन्छु हामीलाई उद्धार दिनुहोस् अनि यो हत्या र